स्वागत छ हजुरहरूलाई आज पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ म खाँदैछु साथीहरू जाउलो है। कति साथीहरूले खोले भात पनि भन्नुहुन्छ, जाउलो पनि भन्नुहुन्छ है। यसलाई चाहिँ मैले घिउमा ज्वानो पड्काएर सिम्पल स्टाइलमा बनाएको छु, नुन हल्का राखेर है त। यसको साथीको लागि चाहिँ यहाँनिर हरियो खोर्सानी लिएको छु टोक्नका लागि। यहाँनिर आलु चप छ, प्याज छ, यता चाहिँ चना छ है। चनालाई चाहिँ मजाले फ्राई गरेर लिएको छु। पिउनको लागि चाहिँ चिसो चिसो पानी छ। ल साथीहरू, म चाहिँ खाना सुरु गरेँ है त। हजुरहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। ल फर्स्ट बाइट खाएँ ल। तातो तातो छ है। आलु चप है। चना त पिरो पिरो मिठो भएछ हौ।